सो गाइस काठमाडौँको बिचमा धरहरा देखिरहेको छ यताबाट विभिन्न मूर्तिहरू बनाउने कार्य भइरहेको छ आफ्नै कला संस्कृति 2 रुपैयाँ घाटा लागिसक्यो हैन अब त फिर्छ होला सायद त्यहाँ टाढा भएर होला सायद मेरो नभएको हो जान्छ होला हेलो नमस्ते सबैजनालाई आज म काठमाडौँमा छु है धेरै दिनपछि भिडियो बनाउँदैछु म किर्तिपुर आएको छु काठमाडौँमा किर्तिपुर यो किर्तिपुर हो हैन मैले लगभग 1 महिनापछि भिडियो बनाउँदैछु आज बिचमा मेरो एक्जाम थियो एक्जामको प्रिपरेसनले गर्दा भिडियो बनाउन पाएको थिएन आज म घुम्न जाँदैछु हैन घुम्न कहाँ जाँदैछु भने तपाईहरुलाई सरप्राइज हुनेछ म गएपछि देखाउनेछु जाँदैछु यो चाहिँ किर्तिपुर हैन किर्तिपुर भनेको चाहिँ काठमाडौँको गाउँ हो यो त्यस्तो छ हैन यहाँ चाहिँ खेतीपाती हुन्छ हाम्रो गाउँहरु जस्तै हुन्छ के यता पनि त्यस्तो छ सेम गाउँको जस्तै छ यार यहाँ पनि यस्तो छ गाउँ पाकिसक्यो हैन हाम्रो गाउँमा पनि पाकिसक्यो होला गाउँ त अब गोरुहरू यस्तो छ मेरो जाने बाटो भनेको मलाई थाहा छैन है चमाटो तर यहाँ यस्तो गाउँ पाकिसकेछ सेम गाउँको जस्तै छ गाइज यता त म चाहिँ किर्तिपुरमा पहिलोचोटि हो हैन यहाँ पहिला पनि आएको थिएन म अहिले आज पहिलोचोटि आउँदैछु यताको बाटो हाम्रो गाउँको जस्तै छ रोड राम्रोसँग पिच भएको छ हैन सेम गाउँ हो के गाउँ जस्तै छ यता म घुम्नलाई एक्लै जाँदैछु हैन अब कहाँ जाँदैछु किर्तिपुरबाट अगाडि बढिसकेँ म अब एकछिनपछि गाडीमा चढ्छु हैन यता त बाटो पनि कति सानो हो एउटा गाडी मात्र अटाउँछ होला यतिबाट आएको म हिजो पनि काठमाडौँमा धुवा धुलो धेरै छ हैन त्यसैले मैले मास्क लगाइसकेँ भाइमासँग घुम्न जाने भन्दै थियो हैन भाइमासँग घुम्न जाने भन्दै थियो मैले मिलेन लेभल तेरो बाउवाला जा भनेको तयार भएको मान्छे क्यान्सल गरे त्यसले सला र्यापले पनि गर्नु गर्यो सो गाइज म फाइनली पुगिसकेको छु मैले अघि जहाँ जाने भनेको थियो त्यो ठाउँ चाहिँ यही हो है स्वयम्भू है स्वयम्भू मैले अघि जाने भनेको चाहिँ यतै हो होइन कुराहरू वरिपरिमा पुरै देखाउने रहेछ
इट्स रियली अमेजिङ गाइस। मात्र एक्लै छु होइन, अरू सबै जोडीमा छन्। होइन आफ्नो जोडी भयो नि, म ल्याउँदैन थिएँ ल्याउनु त, तर सबै जोडीहरूमा छन्। म अलि माथि जाने थिएँ भन्दा पनि माथि यस्तो छ राम्रो छ। मैले खासमा जाने भनेको चाहिँ स्विमिङ पुलै हो होइन, अघि तपाईँहरूले भनेको तपाईँलाई दिएको थिएँ। म आउँदाखेरि पुरै देखाउने छु तपाईँहरूलाई। अहिले म माथि जान्छु है, यहाँबाट चाहिँ माथि डाँडामा जान्छ होइन। म माथि डाँडामा जान्छु। माथि कहिले गएको छैन, यहाँसम्म त म पहिला पनि आएको थिएँ तर माथि गएको थिएन कि। म आज माथिसम्म पुग्छु होइन। परिहरूको फोटो खिच्ने ठाउँ पनि रहेछ भने राम्रो छ रियली यो ठाउँ। यता चाहिँ पुरै व्यापार गर्ने ठाउँ रहेछ होइन। यहाँबाट पुरै क्लियर देखिरहेको छ त्यहाँसम्म भने। व्यवसायहरू छन् यता, धेरै मान्छेहरू धेरै आउँछन्। प्रत्येक दिन नै घुइँचो हुन्छ यहाँ त, कुनै दिन पनि खाली हुँदैन। यहाँबाट फेरि माथिसम्म जानुपर्छ होला सायद, माथिसम्म छ। म उताबाट फेरि माथिसम्म पनि जान्छु आज। तर हामीले सुनेको भन्दा होइन, वास्तवमा यहीँ आउँदा अझ रमाइलो रहेछ क्या। मलाई थाहा थिएन यति राम्रो छ भनेर। धेरै माथि रहेछ, माथिसम्म पुगिसकेँ म पुग्न चाहिँ। अझ यहाँभन्दा पनि धेरै माथि रहेछ होइन। माथिसम्मै पुग्नु पऱ्यो आज। तर होइन गाइज, स्विमिङ पनि यस्तो रहेछ कि हामी जस्ताको लागि हेरेँ के जोडीहरू मात्र। म जस्तो एक्लो त भेटाउनै गाह्रो नि यता। हेर्दैछु सबै जोडीहरूमा मात्र छन्। साला मान्छे त जोडीमा थिए, बाँदर पनि जोडीमा भेटिन्छन् यार यता। लास्टको टप भनेको चाहिँ उतै हो, हामी त्यहाँसम्म पुग्छौँ होइन। त्यो स्विमिङको टप भनेको नै यही हो। त्यताबाट क्लियर देखिन्छ होला। फेरि माथि जानको लागि हामी एउटा अर्को गेट सुरु गर्छौँ यहाँबाट। विदेशीहरू जताततै देखिने यता। फन्ट त कति ठुलो कुनै फन्ट नै छैन। विदेशीहरूको पनि खुइँचो नै छ। बाँदर र कुकुरसँगै खेलेको देख्दा बडो अचम्म लाग्छ मलाई। इट्स रियली अमेजिङ। बिरयानी हेर्नु गाइस। स्वयम्भूको टपसम्म जाने मेरो सपना आज एक्लै आए पनि पुरा हुने भयो। एक्लै छु तापनि रमाइलो नै छ। जति माथि गयो त्यति नै राम्रो दृश्यहरू देखिने यता। फेरि अझै माथि जान्छौँ। जति माथि गयो त्यति नै माथि जाउँ जस्तो लाग्ने यता। यस्तो छ।
व्यवसायीहरू व्यवसाय गरिरहेका छन्। व्यापारिक केन्द्र हो यस्तो छ। Guys, really it's amazing. मलाई बुद्ध एकदमै मन पर्ने। यहाँ पुगिसकेपछि त मलाई हराए जस्तो लागिसक्यो आफ्नै दुनियाँमा। तर राम्रो छ, धेरै ठुलो छ, माथि घुम्ने ठाउँ पनि धेरै छ। यता यता गएपछि राम्रो छ, तल गए राम्रो, माथि गए राम्रो, जता पनि राम्रै राम्रो। यता साँच्चै धेरै राम्रो रहेछ होइन, सोचेको भन्दा धेरै राम्रो छ गाइज। रियलमा आउनु र अरूले भनेको सुन्नुमा धेरै फरक छ। म आज आफै रियलमा आएर थाहा पाएँ। सबै धार्मिक सामग्रीहरू यता बेच्न राखिएका छन्। विभिन्न मूर्तिहरू बनाउने कार्य भइरहेको छ। आफ्नै कला संस्कृति, साँच्चै कलालाई सम्मान नै गर्नुपर्छ हामीले। यस्तो राम्रो कार्य साँच्चैकै हातमा सिप हुने हो भने कतै जानु पर्दैन क्या। यस्तो राम्रो राम्रो मूर्तिहरू निर्माण भएको छ यो ढुङ्गाबाट। यहाँ आइसकेपछि पछुतो भन्ने केही लाग्दैन। हरेक कुराहरू देख्न पाइने नयाँ नयाँ नेपालको हरेक सम्पदाहरू यही फोटोमा देख्न पाइनेछ। मान्छेहरू टिकटक बनाएर पनि रमाइरहेका छन्। यता आफ्नै पारामा रमाइरहेका छन्। कसैले टिकटक बनाइरहेका छन्, कसैले नाचगान गरिरहेका छन्। यता यति धेरै ठुलो स्ट्रक्चर मोबाइलमा कैद गर्नै सकिएन। साँच्चैकै स्वयम्भू टपमा कहिले जान पाउँला भनेको सपना आज पुरा हुने भयो। यस्तो रमाइलो रहेछ। काठमाडौँको मान्छेहरू जताततै रमाइलो छ होइन। सो गाइस काठमाडौँको बिचमा धरहरा देखिरहेको छ यताबाट। यो धरहरा काठमाडौँमा भएको सबभन्दा ठुला ठुला स्ट्रक्चरहरू चाहिँ यहाँबाट लिन सक्ने रहेछ। फुटबल खेल्ने ठाउँ।
जता हेऱ्यो भने ठुल्ठुलै छ तर हेर्न मन लाग्ने ठाउँ रमाइलो म चाहिँ स्वयम्भूको अहिले टपमा छु होइन स्वयम्भूको टपबाट सबै देखिरहेको छ यताबाट पुरै काठमाडौँ देखिरहेको छ त्यो देखिनु त सबै काठमाडौँको भ्याली नै हो होइन यहाँबाट काठमाडौँ फोटो लगाएर ललितपुर पनि देखिन्छ त्यो पुरै काठमाडौँ भ्याली हो काठमाडौँ भ्यालीलाई पुरै यहाँ हामी स्वयम्भूको टप भागबाट चाहिँ कैद गर्न सक्छौँ बाँदरको डर लाग्छ मलाई साला बाँदर टोक्छ यहाँबाट पुरै देखिरहेको छ वरिपरि उताबाट लिनुको लागि उता जानुपर्छ हामीले काठमाडौँको विमानस्थलबाट उडेको प्लेन पनि देखिने यो ठाउँ साँच्चीकै रमाइलो छ भिडियोमा देखेको काठमाडौँ र साँच्चीकै आफूले कैद गरेको काठमाडौँ साँच्चीकै फरक हुने रहेछ यहाँबाट आकाशमा प्लेन पनि देखिरहेको छ त्रिभुवन विमानस्थल यहाँबाट अलिक टाढा पर्छ यहाँ विदेशी पर्यटनहरू पनि होइन कुराकानी गरिरहेका छन् यहाँ धेरै विदेशी पर्यटनहरू आउँछन् पर्यटकीय स्थलहरू पनि नेपालको एउटा काठमाडौँ जिल्लामा पर्ने स्वयम्भू पर्यटकीय स्थल धेरै पर्यटनहरू आइरहेका छन् यता आन्तरिक पर्यटनभन्दा बाहिरी पर्यटनको लागि निकै प्रख्यात त्यो ठाउँ कसम इङ्ग्लिस बोले जहाँ यार खैरा बोले जहाँ लाग्यो यहाँ त्यो खैरा टाउको यार कति गोरा हुँदा भने हेर्न मुख ए जति गोरो भयो भने छुट्टी पछाडि लाग्ने हुन त गोरो नभएर ठिक्क भ्या मुखी होइन ठुलो बिल्डिङ मेरो भाग्य कतिको रहेछ हेरौँ म पनि सिक्का साँच्छु होइन अङ्कल 10 को सिक्का कति 10 को 8 फाल्छु है मेरो कति अट आउँदो रहेछ त्यहाँ सिक्का हाल्ने ठाउँ पनि छैन फाल्छु है म पनि अटाउँछ कि एउटा मेरो है गएन होइन पहिले चाहिँ अर्को नि फाल्छु हेर्छु ₹2 घाटा लागिसक्यो होइन अब त तिर्छ होला सायद त्यहाँबाट टाढा भएर होला सायद मेरो नभएको हो जान्छ होला त्यो नि गएन एक त जान्छ है आफ्नो पैसा चिन्नै गाह्रो यार 10 रुपियाँ घाटा लागिसक्यो यार गएन एउटा पनि छिरेन होइन खालि 10 रुपियाँ गयो मेरो त खाँदैन अब म तर होइन साँच्चीकै त्यसरी सिक्का फाल्नुभन्दा त सिक्का अड्किन्छ अड्किँदैन त्यसले भागिन गर्छ गर्दैन त्यो थाहा हुँदैन तर यदि त्यो पैसा हामीले बेरोजगारलाई दियो भने यहाँ भिखारीहरू धेरै बसेका हुन्छन् माग्नेहरू होइन त्यसलाई दियो भने तिनीहरूलाई केही काम लाग्छ क्या तर यो कसैले पनि सोच्दैन होइन फालेको फाले गर्छ हजारौँ पैसा फालेको हुन्छ एउटा नअड्किनेसम्म फालेको फाले गर्छ तर अड्किँदैन निराश भएर फर्किन्छ सेम 10 रुपियाँ मलाई त्यस्तै हो तर 10 हो पनि मलाई त्यस्तै लाग्यो सो गाइज ओह्रालो झर्नुपर्छ मास्क लगाउनुपर्छ मुख तोड्नुपर्छ होइन केटीहरू धेरै छन् मुख हेर्छन् उडिसक्यो मैले मुख अब तल झर्छु भोक लागिसक्यो नास्ता खानुपर्छ अनि स्वयम्भूमा माग्नेहरू धेरै छन् होइन सबैलाई पैसा दिउँ जस्तो लाग्छ तर भ्याइँदैन क्या सायद सबैले यही सोध्छ होला कसैले पनि दिँदैन यार
तर एउटा यस्तो पनि भयो कि माग्नेहरूको पनि डिमान्ड भयो क्या 5 रुपियाँ दियो भने गन्दैनन् यार हेर्छन् आँखामा यत्रो आँखाले हेर्छन् कस्तो गाली गरौँ जस्तै गरे हुन्छ कि उनीहरूले अनि उनीहरूलाई जति भन्यो त्यति त दिन सक्ने हाम्रो पनि त क्षमता हुनु पऱ्यो नि होइन मैले बिहानदेखि केही खाएको छैन होइन यहाँ राम्रो राम्रो चिजहरू देख्छु सबै खाउँ जस्तो लाग्छ कि मलाई उनलाई अब म टोकिदिन्छु म बाहेक त सिङ्गल जोडी भेटाउनै गाह्रो यार यता अवस्था यस्तो छ जमाना हो नि हातको नाडीहरू समातेर बसिरहेछन् होइन आफ्नो भाग्य आफैले खोल्ने बेला म फेरि सबैभन्दा तलको भागमा आइसकेको छु यो भनेको स्वयम्भूको सुरुवाती चरणमा देखिने परिदृश्य हो यहाँबाट यस्तो देखिन्छ सबैभन्दा ठुलो ठुलो मूर्तिहरू चाहिँ यतै छ है हाम्रो यो सबै आउने बस्ने यो भनेको प्रवेशद्वार हो यता म पहिला हो यहीँसम्म मात्र आएको थिएँ कि एकचोटि रमाइलो गार्डन सो गाइस म चाहिँ यहाँ माथि पुरै घुमेर फर्किन लागेको होइन म चाहिँ अब गेटमा पुगिसकेको छु यहाँबाट राम्रो रहेछ गाइस एउटा कुल्फीको कति 20 एउटा योभन्दा यसको चाहिँ कति छ यही दिनु नि त थ्याङ्क यू सबैजनालाई बाई